नमस्कार यहाँहरु सबैमा। फेरि पनि हामी सोमबारेवासीहरु आज शनिबार फेरि पनि हामी श्रममा जुटेका छौं। सोमबारे सम्पूर्ण वासीहरु आफ्नो सक्ने क्षमता अनुसारको कामहरु गर्दै हुनुहुन्छ। यो चाहिँ हामी सोमबारे वरिपरि भएको झारहरु सकिने मान्छेले सकिने खालको झारहरुलाई चाहिँ हामी सफाई गर्दै छौं। ल गरे के नहुने हैन, गरे जे पनि हुन्छ। ल हाम्रो ठाउँ हामी आफैले बनाउने हो। ल सबैजना खटौं, सबैजनाले राम्रोसँगले गरौँ। अनि हामी चाहिँ सोमबारे सरसफाई गर्दै छौं। तपाईहरु पनि जुन जुन ठाउँमा हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, आफ्नो ठाउँमा आफूले गरौँ, राम्रो बनाऊ, सुन्दर बनाऊ। तपाईको श्रमले तपाईको गाउँ बन्छ भने आजैबाट काम गर्न सुरु गर्नुहोस्। सुन्दर बनाउनुहोस्, राम्रो बनाउनुहोस्। तपाईको गाउँ बनाउन अरु कोही पनि आउँदैन। परको छिमेकी चाहिँ तपाईको हेर्न मात्रै आउने हो। तपाईको गाउँ बनाउनु पर्छ भने तपाई आफै सुरुवात गर्नुपर्छ, तपाई आफै खट्नुपर्छ। अनि यो खट्ने काम चाहिँ तपाई आफैबाट सुरु गर्नुपर्छ। ल धन्यवाद हाम्रो सोमबारे सम्पूर्ण वासीहरुलाई। राम्रो कामको सुरुवात हुँदैछ। यो चाहिँ एकदमै हामी सबैलाई एकदमै सुन्दर बनाउने ठाउँ पनि हो। जब हामी मेहनत र परिश्रम गर्छौं, हामी हाम्रो आफ्नो ठाउँ सुन्दर बनाउन सक्छौं। धन्यवाद। जय श्रमदान। यहाँहरु सबैजनालाई नमस्कार। हाम्रो सोमबारेमा श्रमदानको काम, जाली भर्ने काम हुँदैछ। यहाँ हामी सबैजना उपस्थित भइसकेका छौं। हाम्रो एउटा जाली लगाइसकेको छ, अर्को जालीलाई हामी लाउने काम गरिरहेका छौं। एकदमै सबैजना जुट्नु भएको छ। अझै कतिजना आउनु बाँकी छ। सोमबारे श्रमदान भव्यताको साथमा यो गेरुवा खोलामा चलिरहेको छ। सम्पूर्ण उपस्थित सोमबारेवासीलाई धेरै धेरै धन्यवाद। यो चाहिँ एकदमै राम्रो काम हो। यो एकता नै हाम्रो ठुलो बल हो। धन्यवाद।